भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि पनि म केही बाँकी कविताहरू लिएर उपस्थित भएको छु। कविता पठाउनु भएको छ सरला बारकोटी अश्रुज्यूले। उहाँ हुनुहुन्छ अर्जुन धारा झापाबाट। उहाँको कविताको शीर्षक रहेको छ म मेरो देशमा सुरक्षित रहेनछु। भयभरका ढुङ्गा अनि रोडाहरूलाई आकार दिँदा दिँदा बुवा केही समय त भएको थियो तपाईँले विश्राम लिएको। भयभरका ढुङ्गा अनि रोडाहरूलाई आकार दिँदा दिँदा बुवा केही समय त भएको थियो तपाईँले विश्राम लिएको। काम गरिरहने मान्छेलाई बस्दा छटपटी हुन्छ अरे भन्थे, कतै तपाईँलाई पनि छटपटी त भएको थिएन। अब बुवा त्यो बुढो शरीरलाई फेरि कहिल्यै छटपटी हुने छैन। आमा मेरो पढाइ खर्चको लागि त्यो सिरुबारी पनि बेच्यौ है। बेसीको खेत पनि अध्यालिएकी थियो। भिजा लागि विदेश जान्छु, यति धेरै लगानी किन भन्दा तैँले स्वदेशमै नाम राख्नुपर्छ भन्यौ। त्यो टाढाको देश सुरक्षा हुँदैन भनी विदेश गइन। तर आमा म त आफ्नै देशमा सुरक्षित रहेनछु। केही समय त भएको थियो जागिर खान थालेको। पाएको तलबको केही अंश राखी धरौटी राखेको घर उकास्नु थियो। पढाइ खर्चमा लागेको मुखियाको ऋण पनि तिर्नु थियो। बुढा बुवाको आँखाको अपरेसन गर्नै बाँकी थियो। तिम्रो पैसा राख्ने सानो काठको बाकस पैसाले भर्नै बाँकी थियो। विदेशमा थिए भने त आमा तपाईँको काठको बाकस भन्दा ठुलो बाकसमा मलाई घर ल्याइन्थ्यो। तर मलाई मेरै देशमा बलात्कारपछि हत्या गरी उखुबारीमा फालियो। तिमी प्रसव वेदनाले छटपटिँदा म उखुबारीमा जन्मिएँ अनि अन्तिम सासको घिटिक घिटिक पनि उखुबारीमै फेरेँ। एकै ठाउँमा जन्म र मृत्यु कहाँ जुर्छ र भन्थ्यौ नि। तर आमा मेरो त एकै ठाउँमा सबै जुरेछ। छोटा कपडाले उत्तेजना बढाउँछ भन्थ्यौ अनि नै त म लामो कुर्तीमा चुन्नीको सबको मार्थे। छोटा कपडामा निर्धक्क घुम्छन् रे विदेशमा। तर आमा मेरो त लामै कपडामा बलात्कार भयो। बुवा अब फेरि त्यो बुढो शरीरले रगडिनु पर्छ सायद। अझै धेरै रोडालाई आकार दिनुपर्छ सायद। अब बैंकले के सहानुभूति राखी घर फिर्ता देला कि अब मुखियाको ऋण नतिरी बसे होला। मर्नु अघि मलाई धेरै कुरा भन्नु थियो। अन्तिम सास लिँदा पनि मलाई बलात्कार भएको गुनासो थिएन, मात्र परिवारको भविष्यको चिन्ता थियो। तपाईँको काँधमा मलाई फेरि चढ्नु थियो। हलीलाई दिन राखेको पैसा मैले नै चोरेको थिएँ भन्नु थियो। तपाईँले बजार नलाँदा तपाईँलाई दुःख दिन तपाईँका एकजोड चप्पल फुलबारीमा कमिलालाई खान दिने म नै थिएँ। धेरै उपद्रो गरेँ अनि लुकाएँ। तर म मर्दैछु भन्ने थाहा हुँदा त भन्ने आँट आएको थियो। तर धेरै ढिलो भएछ। पापको फल होला सायद, प्रायश्चित गर्नै पाइन। त्यो बुढो शरीर, कमजोर आँखा अनि धर्मराउँदा हात गोडा, यस्तो खबर सुन्दा के भयो होलान्।
आमा, मेरो लागि सर्वस्व त्यागेकी तिमीलाई त झन् भन्न सुनाउन अनि देखाउन धेरै थियो। रोल गोलकै झलप भए पनि नयाँ माडवाडी किन्ने भनी सिरानी मुनि राखेको पैसा, ठेकीको दही, हर्पेको घिउ, कुँडेको तहर अनि जरुको कुराउनी सबै चोरी दुःख दिने मनै थिएँ आमा। तर भन्नै पाइन, म टाढा पुगेँ। विदेशमा सुरक्षा छैन भनी स्वदेशमै राखेकी छोरीको स्वदेशमै बलात्कार भएपछि आफूलाई कसरी सम्हाल्छौ? सुनेको थिएँ बलात्कारको मिलापत्र गर्दा रकम 500 तोकियो रे। सुनेको थिएँ बलात्कारको मिलापत्र गर्दा रकम 500 तोकियो रे। मेरो बलात्कार पछिको हत्याको रकम अब 1000 तोकिन्छ हो। मेरो बलात्कार पछिको हत्याको रकम अब 1000 तोकिन्छ हो। हजुर, म मेरै देशमा सुरक्षित रहेनछु शीर्षकमा निकै नै भावस्पर्श मर्मस्पर्शी कविता लेखेर पठाउनु भएको थियो सरला बारकोटी अश्रुज्यूले। सरला बारकोटी अश्रुज्यूलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै म मेरै देशमा सुरक्षित रहेनछु शीर्षकको कवितालाई यही टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।